हेलो नमस्ते। आज पनि तपाईहरुको माझ शेयरको नयाँ भिडियोको साथमा हामी बुढाबुढी उपस्थित भइसकेका छौं हजुर है। अब बाहिर चाहिँ घड्याङ घुडुङ आवाज चाहिँ धेरै आइरहेको छ हजुर। ठुलठुला कम्पनी छन् त्यो ठुलो कम्पनी भयो। अब घर चाहिँ यति नान टेउको हजुर त्यो टिनको झोपडी के ना बोलाएर सुन्नु है बुढी। आजको भिडियो रहेको छ। आज चाहिँ मासु भात खानु पर्यो हजुर हैन बुढी। यो चाहिँ बङ्गुरको खुट्टाको मासु हजुर है। बङ्गुरको खुट्टा चाहिँ हामीले कहिले खाएको हजुर। फर्स्ट खाएको कस्तो हुन्छ हैन बुढी। अनि यो भात भइहाल्यो, यो ग्रेभी भइगयो। अनि त्यसपछि सलादमा चाहिँ प्याज र काँक्रा रहेको छ हजुर। अनि त्यसपछि खुर्सानी रहेको छ हजुर। पिउनको लागि सादा पानी रहेको छ हजुर। अब आजको हाम्रो भिडियो यति हो हजुर। भिडियोलाई अन्तिमसम्म हेर्नु होला र भिडियो मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। छेउमा रहेको बेल घन्टीलाई पनि बजाइदिनु होला हजुर। र भिडियो मन परेमा लाइक शेयर पनि गर्नु होला हजुर। कोही मिठो गरी खायो भन्दा, कोही मुखै राम्रो भएर भन्दा, बामन भएर सिल्लीको टाँक सुँगुरको मासु खान लाज लाग्दैन अरे एकजना साथीले कमेन्ट गरे अघि। कोही लाज मान्दो र भन्दा खाना लागि पनि के लाज र भने बुढी खाने कुरा त हो यार। अपराध थोडी गरे लाज भन्दा लागि मान्छेकै मासु त खाइहाल्छन्। अब जे भने एक दिन गोरुको मासु खाउँ के भन्ने हामी खाने त्यो त गर्नु नखाएर खानु तपाईँले राखा मासु खानु व्यापार गरेर खानु भयो पूर्वतिर मलाई भने अब मुख राम्रो मिठो गरी खाऊ भनेर हो बुढी। आज फोक फोक खाऊ के ल फर्स्ट बाइट खायो हजुर है। अब हाम्रो मुख यस्तै हुन्छ यो भन्दा कति मिठो खानु बुढी। मिठो मिठो लाग्यो नामको होइन। कमेन्ट गर्ने मान्छे पनि बुढी होइन बिचारा अचम्म गरी कमेन्ट गर्दा होइन। कमेन्ट गर्ने पछाडि गए त हुँदै हुँदैन। यो चाहिँ बङ्गुरको भित्र भुडी हुन्छ त के अरे कसले होइन अर्कै लोडे लोडे हामी चाहिँ लोडे भन्छौँ हजुर लोडे। वाह यो आज त मिठाई खायो होला बुढी। मिठाई खाएको छ कि नै होइन? खानामा हेर्ने हो कि त्यो मिठो हो कि तितो मुखमा हेर्ने हो? खाना कस्तो छ के? खाना सबै मिठै त हुन्छ। खुट्टाको मासु बुढी खुट्टा मुन्टा सब भयो। अब एक दिन कलेजमा मात्रै हो कि तर मासु कम हुँदैन कि बुढीमा। हड्डीको मासु मिठो हुन्छ खानुमा मजा आउँछ। हालौँ ग्रेभी हालौँ कि ग्रेभी हो। अब सब रान्ते काम पनि घुमाइ ठुल्ठुला घाँस खाऊ क्या यता यता कि
아하. बङ्गुरको मासु विश्वभरि फेमस हो र बुढी रेट पनि महँगो 500 पुग्यो यार भारू नेपालमा कति छ खोइ आउँदाखेरि त 280-300 रुपियाँ केजी खायो होइन 150 बाप रे वाउ यो हाम्रो भात खाने भाँडो कतिपय साथीहरूले यो टेबलमै खानुहुन्छ भन्नुहुन्छ है टेबलको माथि हामीले एउटा यो काठको एउटा बनायो भने बुढी थाली जस्तै त होइन होइन काटेर टक्कै प्लाइवुडको मोटो प्लाइवुडको थाली जस्तै भन्नु न थाली जस्तै माथि राखेको टक्कै टेबल त सेतो छ ल बुढी कुछ नखाने किन खानु खोइ यार वाह खुट्टा मासु बुढी यो त बसा डबलको रह टेबलको यार होइन बोसो खानु सकिन्न खानु सकिन्न कोही कोही मान्छे त बस्नु खतरा खान्छ होइन वाउ वाउ मजा आयो मुली दाल सिलबी सेट भयो अनि आधा गरौँ है नखाने
तर मिठो हुँदैन बढी भाल्ला होइन फाल्नु ओके हजुर बङ्गुरको खुट्टा पनि खाएँ हजुर तर मिठो हुँदैन बढी कहिले नखाएको फर्स्ट खाएको भात पनि टनाटन थियो हजुर बङ्गुरको खुट्टा एकदम मजाले खाएँ हजुर आजको भिडियो यति नै रहेको छ फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ तबसम्मको लागि बाई बाई